हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू आज भने चाहिँ साथीहरू अस्ति 12 गते भर्खरै चाहिँ समता लघुवित्तले चाहिँ एफपिओ निष्कासन गरेको थियो। त्यसैको बाहिर रहेर हामी केही चर्चा गर्नेछौँ साथीहरू। एफपिओ चाहिँ भर्ने अन्तिम मिति भनेको चाहिँ भोलि रहेको छ। अब बाँकी रहेको छ एक दिन साथीहरू। नसोचेकै चाहिँ आवेदन चाहिँ परेको छ यस कम्पनीको एफपिओको लागि, हैन। 11 लाखभन्दा पनि बढीले चाहिँ अहिलेसम्म आवेदन दिइसकेका छन्। त्यसैको बारे हामी केही छोटो चर्चा गर्नेछौँ। त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्क्रिप नगरी हेरिदिनु होला। यदि साथीहरू हाम्रो यस युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिच्न नबिर्सनु होला। हजुर साथीहरू, समता घरेलुको चाहिँ एफपिओमा चाहिँ 48 गुणाभन्दा पनि बढी चाहिँ आवेदन परेको छ। त्यस कम्पनीको चाहिँ एफपिओ चाहिँ भर्ने मिति चाहिँ अब मात्र एक दिन रहेको छ साथीहरू। के तपाईँहरू छुट्नुभएको छ भने अहिले नै गएर तुरुन्त आवेदन भर्नु होला यस समता घरेलु लघुवित्तको चाहिँ एफपिओमा। हजुर साथीहरू, त्यस्तै समता घरेलु लघुवित्तले चाहिँ लघुवित्त संस्थाले चाहिँ गएको कार्तिक 12 गतेदेखि चाहिँ खुल्ला गरेको एफपिओमा चाहिँ 10 लाखभन्दा पनि 11 लाखभन्दा बढी चाहिँ आवेदन दिएका छन् भने जबकि नियमित रूपमा चाहिँ 20 लाखभन्दा धेरैले चाहिँ आवेदन दिँदै आइरहेको पाइन्छ यस कम्पनीको एफपिओमा भने। त्यस्तै क्रममा साथीहरू यस समता लघुवित्तको चाहिँ हालसम्म कम्पनीको चाहिँ एफपिओमा चाहिँ 2,70 करोड होइन 93,74,000 रुपियाँको चाहिँ आवेदन परिसकेको छ भने साथीहरू। त्यस्तै सिडिएसका अनुसार चाहिँ हिजो कार्तिक 18 गते बिहान 10 बजेसम्ममा चाहिँ यस कम्पनीमा चाहिँ 11,27,121 जनाले चाहिँ 9 करोड होइन 70,93,460 किताका लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। अनि यसको मतलब चाहिँ साथीहरू यस कम्पनीको चाहिँ जुन चाहिँ मागभन्दा चाहिँ जुन किता होइन एफपिओ निष्कासन गरेको थियो नि त्योभन्दा पनि 48.71 गुणाले चाहिँ बढी आवेदन परिसकेको छ भनेर यसले चाहिँ जानकारी प्राप्त भइसकेको छ साथीहरू। यसले गर्दाखेरि पनि यस कम्पनीको चाहिँ एफपिओमा चाहिँ आवेदन चाहिँ पर्नलाई चाहिँ जे होस् एउटा नसिब नै हुनुपर्छ होइन, भाग्यमै हुनुपर्छ भन्ने चाहिँ जानकारी चाहिँ हामीले हासिल गरेका छौँ। त्यस्तै क्रममा साथीहरू संस्थाले चाहिँ यही कार्तिक होइन 20 गतेसम्म चाहिँ आवेदन चाहिँ खुल्ला गरेको छ। यिनी मात्र एक दिन चाहिँ भोलिसम्म र निष्कासनको बिचमा चाहिँ तिहार बिदा परे पनि होइन संस्थाको चाहिँ निष्कासन अवधि चाहिँ लम्बिएको हो। संस्थाले निष्कासन गरेको केही मिनटमा चाहिँ आवश्यकताभन्दा धेरैको आवेदन परेको थियो भने संस्थाले चाहिँ 3,50,904 किता सेयर चाहिँ सर्वसाधारणका लागि भनेर यसरी जारी गरेको छ। यस समता लघुवित्तले चाहिँ सर्वसाधारणका लागि भनेर चाहिँ 3,50,904 किता भनेर चाहिँ एफपिओ निष्कासन गरेको हो भने। त्यस्तै क्रममा साथीहरू संस्थाले भने नेपाल राष्ट्र बैङ्कको चाहिँ निर्देशन होइन सँगै चाहिँ आधार मूल्यमा चाहिँ जारी गरेको हो भने एकदमै कमलाई चाहिँ मात्रै पर्ने भएकोले पनि आकर्षक चाहिँ कम देखिएको छ अहिले चाहिँ साथीहरू। लघुवित्तले चाहिँ साबिकको मनोकामना होइन स्मार्ट लघुवित्त वित्तीय संस्थालाई चाहिँ प्राप्ति गरे पश्चात चाहिँ प्रबन्ध पत्रमा चाहिँ भएको व्यवस्था बमोजिम चाहिँ सेयर पुँजी संरचना अनुमाद होइन संस्थापकको चाहिँ 69.81% र सर्वसाधारणको लागि चाहिँ भने चाहिँ 30.52% कायम गर्ने चाहिँ नपुग सेयर चाहिँ सर्वसाधारणकामा चाहिँ एफपिओ जारी गर्न लागेको छ होइन एफपिओ जारी गरेको छ भने लघुवित्तले चाहिँ 3,50,90,000 होइन 425 रुपियाँको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 3,50,904 किता चाहिँ सेयर चाहिँ निष्कासन गरेको छ भने। त्यस्तै साथीहरू लघुवित्तको चाहिँ एफपिओमा चाहिँ न्यूनतम चाहिँ 10 किताका लागि आवेदन दिनु पर्नेछ भने अधिकतममा चाहिँ 1,000 कितासम्मका लागि चाहिँ आवेदन दिन सक्ने गरी चाहिँ यस कम्पनीले चाहिँ व्यवस्था गरेको छ भने। त्यस्तै चाहिँ साथीहरू कम्पनीको चाहिँ एफपिओमा चाहिँ 35,090 जनाले चाहिँ 10 किताका दरले चाहिँ
यसबाट पनि 4 किता बाँकी रहने भएकाले यसरी पाउने भनेर जानकारी गराएको छ भने एफपिओ निष्कासनका लागि गरेको चाहिँ रेटिङमा चाहिँ क्रेडिट रेटिङ चाहिँ कम्पनी इक्रा नेपालले लघुवित्तलाई चाहिँ इक्रा एनपी होइन इस्युआर रेटिङ चाहिँ BB- प्रदान गरेको छ भने त्यस्तै साथीहरू यसले चाहिँ लघुवित्तको चाहिँ वित्तीय दायित्व चाहिँ वहन गर्ने चाहिँ क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ भनेर चाहिँ जानकारी प्राप्त गराएको छ भने त्यस्तै क्रममा साथीहरू लघुवित्तको चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेको होइन गरेका सम्पूर्ण होइन सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू तथा सिडिएस एन्ड क्लियरिङ होइन लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी चाहिँ स्वप्रणाली मार्फत चाहिँ आवेदन दिन सक्ने गरी चाहिँ यसरी व्यवस्था गरेको छ भने त्यस्तै क्रममा साथीहरू कम्पनीको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल लघुवित्तको चाहिँ चुक्ता पुँजी चाहिँ 65,40,06,304 रुपियाँ रहेको छ भने यस कम्पनी चाहिँ एफपिओ चाहिँ निष्कासन पश्चात चाहिँ लघुवित्तको चुक्ता पुँजी चाहिँ 59,90,96,728 रुपियाँ 25 पैसा पुग्नेछ भनेर चाहिँ यसरी जानकारी प्राप्त गराएको छ। हजुर साथीहरू हस् त आजलाई यति नै। यदि तपाईँहरूले साथीहरू यस कम्पनीको चाहिँ एफपिओमा चाहिँ आवेदन दिनुभएको छैन भने सक्नुहुन्छ भने आवेदन दिनुहोस् होइन 1000 रुपियाँ इन्भेस्ट गरेर यसबाट 10,000 चाहिँ मुनाफा आउन सक्ने सम्भावना बढी छ। राम्रो लघुवित्त रहेको छ। त्यस्तै क्रममा साथीहरू यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिच्न नबिर्सनु होला साथीहरू, ताकि साथीहरू यस्तै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी कुनै पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।